नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जाजरकोटको जुनी चाँदी गाउँपालिका स्थित औलुभेरमा जीप दुर्घटना हुँदा वडाध्यक्ष अमरबहादुर शाही सहित 5 जनाको मृत्यु, 2 जना बेपत्ता, 1 जना गम्भीर घाइते। आज एकै दिन अहिलेसम्मकै धेरै 3,400 भन्दा धेरै जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। मृत्यु हुनेको संख्या 578 जना। कोरोना संक्रमण बढिरहेका बेला सरकारद्वारा परीक्षाहरू सञ्चालनका लागि अनुमति। उच्च सतर्कता अपनाउन आग्रह। नियन्त्रणमा सरकार असफल भएको नागरिकको आरोप। लकडाउन खुलेपछि सञ्चालनमा आएका अधिकांश सरकारी कार्यालयमा सेवाग्राहीको न्यून उपस्थिति। संक्रमणकै कारण नेकपा र कांग्रेसको सबै गतिविधि ठप्प। यस वर्षको दशैंको टीका आउन 19 दिन मात्रै बाँकी हुँदासम्म लामो दूरीको सडक यातायातको अग्रिम बुकिङ अन्यलमा। सरकार र व्यवसायीबीच छलफल भए पनि निर्णय हुन सकेन। सुशान्त सिंह मृत्यु प्रकरणमा जोडिएको लागू औषध मुद्दामा पक्राउ अभिनेत्री रिया चक्रवर्तीलाई अदालतद्वारा जमानतमा रिहा गर्न आदेश। मुम्बईबाट बाहिर जानु परेमा अनुमति लिनुपर्ने। र मैत्रीपूर्ण फुटबल खेलमा आज पोर्चुगल र स्पेन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली 2018 को विश्वकपपछि पहिलो पटक आम्ने सामने। अब समाचार विस्तारमा। जाजरकोटको जुनीचाँदे गाउँपालिका एक औलभीरमा भे 1J935 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा जुनीचाँदे वडा नम्बर 11 का वडाध्यक्ष अमरबहादुर शाही, स्थानीय खेमराज शाही, कृतबहादुर शाही, कृष्णबहादुर शाही र मालिका बस्नेतको मृत्यु भएको हो। दुर्घटनामा स्थानीय नरबहादुर बुढा गम्भीर घाइते भएका छन्। दुर्घटनामा परेका 2 जना बेपत्ता भएका छन्। बेपत्ताको शनाखत हुन सकेको छैन। जुनीचाँदे गाउँपालिकाको कार्यपालिकाको बैठकका लागि सदरमुकाम खलङ्गादेखि परालेतर्फ जाँदै गरेको अध्यक्ष शाहीको टोली सवार उक्त जीप दुर्घटनामा परेको हो। जीप औलभीर स्थित सडकबाट 7 मिटर तल मजकोट खोलामा खसेको थियो। घटनास्थलमा प्रहरी, स्थानीय लगायतले मृतक तथा घाइतेको उद्धार तथा बेपत्ताको खोजी गरिरहेका छन्। कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि नेपालमा फेरि लकडाउन नै गर्नुपर्ने हो कि भन्ने अवस्था सृजना भएको छ। आज एकै दिन अहिलेसम्मकै धेरै 3,400 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। निको हुनेको संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। आज 15 जनाको मृत्यु समेत भएको छ। सबैभन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। आज देशभरका प्रयोगशालामा 14,209 नमुना परीक्षण गर्दा 3,439 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो संख्या एकै दिन थपिएका मध्ये अहिलेसम्मकै धेरै हो। यसअघि 2,700 भन्दा बढी मात्रै एकै दिन संक्रमित थपिएका थिए। आज थपिएका संक्रमित मध्ये 1,694 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 1,296, भक्तपुरमा 95, ललितपुरमा 293 जनामा संक्रमित थपिएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 94,253 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 25,007, संस्थागत आइसोलेसनमा रहनुभएका संख्या 10,596। नेपालमा आजको पीसीआर जम्मा 14,209 गरी जम्मा 11,13,485 परीक्षण भएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3,439 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,296, भक्तपुरमा 95 र ललितपुरमा 293 गरी जम्मा 1,684 छ।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4164 रहेको छ। यसैबीच नेपालमा पहिलो पटक सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। आज 3,400 भन्दा धेरै संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 25,007 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेपछि लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको थियो। तर उक्त निष्कर्ष अनुसार सरकारले लकडाउन गर्ने सम्भावना भने कम देखिन्छ। सक्रिय संक्रमित मध्ये 4,411 होम आइसोलेसन र 10,596 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 293 जनाको आइसियु र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा बेडको अभाव हुँदै गएको जनाएको छ। काठमाडौँमा संक्रमितहरूको व्यवस्थापन गर्न थप चुनौती देखिएको प्रवक्ता गौतमले बताउँछन्। डाक्टर गौतमले संक्रमितको संख्या सरकारी र निजी दुवै अस्पतालहरूले गर्न आवश्यक रहेको पनि जानकारी दिएका छन्। संक्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 4 सहित 15 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै संक्रमित मृतकको संख्या 578 पुगेको छ। संक्रमित मध्ये 0.61% को मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1,126 जना संक्रमण मुक्त भएका छन्। 68,668 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको कुल प्रतिशत 72.8% रहेको छ। कोरोनाको संक्रमण बढ्दै गर्दा सरकारले सबै परीक्षाहरू सञ्चालनका लागि अनुमति दिएको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरी सबै शैक्षिक संस्थालाई परीक्षा सञ्चालनको सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभएको छ। यस्तै मन्त्रिपरिषद बैठकले शिक्षक सेवा आयोगको अध्यक्ष छान्नका लागि सिफारिस समिति समेत गठन गरेको छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका सचिव सहितको 3 सदस्यीय सिफारिस समिति बनाएको गेवालीले जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रिया सुरु गर्ने पनि मन्त्रिपरिषदले निर्णय गरेको छ। मदन भण्डारी विश्वविद्यालय पूर्वाधार विकास समिति गठन आदेशमा संशोधन गर्नुपर्ने निर्णय भएको गेवालीले जानकारी दिनुभएको छ। बैठकले विभिन्न मुलुकमा अवैतनिक वाणिज्य दूतहरूको नियुक्ति तथा पदोन्नति गर्ने निर्णय पनि गरेको छ। बैठकले राष्ट्रपति कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृति गर्ने निर्णय पनि गरेको उहाँले बताउनु भएको छ। गेवालीले विज्ञापन बोर्डको आर्थिक वर्ष 2077-78 का लागि अधिकृत स्तरका जम्मा 5 जना कर्मचारीको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय पनि गरेको छ। शिक्षक सेवा आयोगको अध्यक्ष र 1 जना महिला सहित अन्य 2 जना सदस्यहरूको नियुक्तिका लागि आयोगको पदोन्नति। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गर्नु भएको छ। दशैं र तिहार नजिकिँदै गएकाले पनि विशेष सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। चाडपर्व मनाउन काठमाडौँबाट गाउँ जाने र त्यसपछि फेरि फर्किएर काठमाडौँ आउने कारण कोरोना संक्रमण पनि ओहर दोहर हुने सम्भावना बढिरहेको उहाँले बताउनु भएको छ। काठमाडौँबाट गाउँ फेरि गाउँबाट काठमाडौँ यो संक्रमण पनि सँगसँगै आउने र ओहोर दोहोर भन्ने जुन जोखिम छ यो कुरालाई विशेष ध्यान राखिदिनु होला। आशिष हामी टाढैबाट पनि लिन सक्छौँ। उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्। तर हाम्रो सानो लापरवाहीले उहाँको स्वास्थ्यमा ठुलो जोखिम पर्न सक्छ। कोरोना संक्रमणको जोखिम उत्तिकै रहेको भन्दै मन्त्री गेवालीले यसपालि टाढैबाट आशिष लिने काम गर्दा उपयुक्त हुने उल्लेख गर्नु भएको छ।
उपत्यकामा कोरोना संक्रमण दिन प्रतिदिन वृद्धि भएसँगै नागरिक त्रसित बन्दै गएका छन्। कतिपय नागरिक जोखिम नियन्त्रण गर्न सरकारले कुनै ठोस योजना ल्याउन नसकेको भन्दै आक्रोशित बनेका छन् भने कतिपय व्यक्ति आफै सचेत हुनुपर्ने बताउँदै आउँछन्। उपत्यकामा कोरोना संक्रमणको दर उकालो लागेसँगै नागरिकमा त्रास फैलिएको छ। कोरोना संक्रमणले डरलाग्दो रूप लिए पनि दैनिक गुजाराका लागि काम गर्नुपर्ने बाध्यता सर्वसाधारणलाई छ। सरकारले कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसक्दा आफूहरू जोखिममा परेको उनीहरूको गुनासो छ। डरै छ नि अहिले त। अब तपाईँको यहाँ चाहिँ अब सम्पर्क भनेका छन्, यता भनेका छन्, उता भनेका छन्। अब तपाईँ हामी जस्तोलाई गाह्रो, एकदम गाह्रो भइसक्यो नि काम गरेर खाने मान्छेहरूलाई त। हेर्नु त, अब यता हिँड्दा नि कोरोना भन्छन्, उता हिँड्दा नि कोरोना भन्छन्। अब गाउँघर आजमा पनि त्यस्तै भन्छन्। अनि कसरी बाँच्ने भन्ने कुरो भइरहन्छ। यसको लागि चाहिँ गभर्मेन्ट अगाडि बढ्न पऱ्यो नि। गभर्मेन्ट अगाडि बढेपछि पो तपाईँको अनि हामी पनि सबैजना सचेत हुन्छ। अब बिहान कमाएर बेलुका खानेलाई त गाह्रो छ। हेर्नुहोस्, लकडाउन त हामीले भोगि नै सक्यौँ होइन, धेरै नै भइसक्यो। त्यसरी पनि चल्दैन। त्यो त अब चिकित्सा बिरामीहरूलाई भेन्टिलेटरहरू नै छैन, अब आवश्यक पर्ने उपकरणहरू नै छैन। काठमाडौँकी सोभिया श्रेष्ठ सुरक्षाको मापदण्ड पालना गरी सबैलाई घरै बस्न सुझाव दिन्छन्। नागरिक आफै सचेत नभए संक्रमण अझै फैलिँदै जाने उनको बुझाइ छ। उनले त फेरि एकपटक लकडाउन गरेर कोरोना संक्रमण नियन्त्रण गर्नुपर्ने सुझाव सरकारलाई दिएकी छिन्। एकदमै डर छ होइन। अब चाइनाबाट फैलेको चाइनामा अहिले छैन, त्यस्तै गरेर यहाँ पनि एकदमै स्ट्रिक्ट गर्नुपर्छ चाइनाको जस्तै। अनि पछि बल्ल खोल्नुपर्छ। अनि सबै सिधेपछि सेनिटाइजरहरू सबै थर्किनुपर्छ। हामी जति दिन भित्र बस्यो त्यति सेफ हुन्छ, अनि त्यति नै छिटो जान्छ कोरोना। संक्रमण फैलिएको लामो समय बितिसक्दा पनि सरकारको पक्षबाट नियन्त्रणको लागि ठोस कदम चाल्न नसकेकै कारण स्थिति यो अवस्थामा आएको भन्दै कतिपय नागरिक आक्रोशित बनेका छन्। यो जुन रूपमा अहिले सरकारले अपनाएको रवैया छ, यसले गर्दाखेरि हामीलाई रोगले भन्दा भोकले मर्नुपर्ने अवस्था छ। सारा तहसमा भइसकेको अवस्था छ। अब सरकार यदि यो देशमा सरकार भइदिएको भए म के आग्रह गर्न चाहन्छु भने सरकारको कामसम्म पुगोस् र सम्पूर्ण नेपाली नागरिकले पनि बोध गरून्। मान्छेलाई यथोचित काम गर्न दिने, काम गरिसकेपछि यदि कोही मान्छेलाई रोग लाग्यो भने सरकारले उपचार गर्नुपर्छ, उपचार गरिदिने। तर डराएर भित्रै राखेर चाहिँ समस्याको समाधान होइन। डर त अब लाग्छ नि। अब डर लागेर मात्र भएन, काम गर्नुपर्छ, काममा हिँड्नुपर्छ। मास्क लगाएर हिँडेको छु, गाडीमा हिँड्दाखेरि अलिकति उ गरेर हिँडिरहेको छु। लामो समयको बन्दाबन्दीको अनुभव नागरिकले राम्रोसँग भोगिसकेका छन्। नागरिकको यस्ता समस्या समाधान गर्दै रोग नियन्त्रणमा सरकारले उचित कदम चाल्नै पर्छ, नत्र स्थिति भयावह हुने सजिलै अनुमान गर्न सकिन्छ। रोगले भन्दा भोक र चिन्ताले मानिसको ज्यानै जाने स्थिति नआओस्। क्यामेरामा वेद श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। कोरोनाको जोखिम कायम नै रहेका बेला लकडाउन खुलेपछि सञ्चालनमा आएका अधिकांश सरकारी कार्यालयहरूमा सेवाग्राहीको न्यून उपस्थिति रहेको छ। कार्यालय खोले पनि कोरोनाको जोखिम झन बढेकाले सेवाग्राहीको उपस्थिति न्यून रहेको हो। स्वास्थ्य सतर्कता अपनाउनका लागि नयाँ नियम बनाएर ती कार्यालयहरूले सेवा प्रवाह भने जारी राखेका छन्। स्थित कालिका स्थानमा रहेको अध्यागमन कार्यालयमा पुग्दा सेवाग्राहीको संख्या 0 जस्तै थियो। यो कार्यालय लकडाउन अन्त्यपछि खुलेको थियो, तर कार्यालयकै कर्मचारीमा कोरोना संक्रमण भएपछि बन्द भएको थियो। अहिले नियमित रूपमा कार्यालय खोलिएको छ, तर सेवाग्राही आएका छैनन्। लकडाउनलाई खुकुलो बनाएपछि साउनमा खुलेको यो कार्यालय दैनिक संयौंको भिड लाग्थ्यो। अहिले विदेशी नागरिकका कामहरूसँग सम्बन्धित यो विभाग अत्यन्तै शान्त छ। एक दिनमा 2-4 जना पनि सेवाग्राही पुगेका छैनन्। 20 लाख पुर्याउने लक्ष्य थियो। नेपाल सरकारले त्यही अनुसार तयारी गरेको थियो। अब यो कोभिडका कारणले गर्दा अब समग्र पर्यटक आगमन घटिसकेपछि यो क्षेत्रले इकोनोमीमा गर्ने कन्ट्रिब्युसन कम भयो हैन। अब पर्यटन क्षेत्र शिथिल भयो, त्यसको प्रभाव त अब समग्र मुलुकले बेहोरेकै छ। सूचना तथा सञ्चार विभागले पनि सेवा प्रवाह गरिरहेको छ। यति बेला यो विभागमा पत्रकारहरूको परिचय पत्र वितरण तथा नवीकरण हुने गर्दछ वा सञ्चार माध्यमको दर्ता र नवीकरण पनि गरिन्छ। कोरोनाको जोखिमका कारण लामो समय बन्द गरिएको विभाग अहिले खुला गरिएको छ, तर स्वास्थ्यको ख्याल गर्दै सीमित मात्रामा कोटा तोकेर सेवा दिइरहेको छ। विभागबाट काम लिन सामान्य अवस्थामा निकै समस्या थियो, तर अहिले अवस्था फरक छ। राम्रो काम गरेको छु नि, त्यो टेलिफोन गरेर आउने काम छ नि, एकदमै राम्रो हो यो। नत्र त यहाँसम्म हुनुहुन्थ्यो, कसलाई दिने कसलाई नदिने बेहाल हुन्थ्यो नि त। ठ्याक्क उनीहरूले 10 देखि 11 बजीसम्म फोन गर्यो, जतिले फोन गर्छन् बास सिद्धि।
11 बजेर 5 मिनट गएपछि उहाँहरूले लेख्नुहुन्न त्यो चाहिँ राम्रै हो। विभागबाट अहिले दैनिक 10 जनाको नयाँ प्रेस पास बनाउने र 20 जनाको प्रेस पास नवीकरण गर्ने र नयाँ अनलाइन दर्ता गर्ने कार्यहरू मात्र भइरहेको विभागको भनाइ छ। हुन्छ हरेक दिन हामीले बिहान 10 बजेबाट तपाईको 11 बजेसम्म हाम्रो टेलिफोन ल्यान्डलाइनमा अफिसको ल्यान्डलाइनमा त्यहाँ कर्मचारीहरू खटाएका छौँ। खटिएका कर्मचारीहरूले त्यो नम्बरमा आउने के अरे नाम टिप्नुहुन्छ। 1 हप्तासम्मलाई नाम टिपिन्छ अनि त्यो लिस्ट तल भुइँतलामा जहाँ हामी सेवा प्रवाह गरेर रहन्छौँ त्यहाँ उपलब्ध गराउनुहुन्छ। त्यही लिस्ट हेरेर हामी सेवा प्रवाह गर्छौँ। हामीले हरेक दिन 10 जना पत्रकारहरूको नयाँ प्रेस पास जारी गर्छौँ अनि 20 जनाको नयाँ नवीकरण गर्छौँ अनि अध्यक्ष सम्पादकको प्रकाशकको हामीले 5 जनाको दिन्छौँ। कोरोना संक्रमणका कारण अहिले सर्वोच्च अदालतले पनि सेवा सीमित बनाएको छ। त्यसैगरी यातायात कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय लगायत बढी भिडभाड हुने कार्यालयहरू सञ्चालनमा कोरोनाको प्रभाव परेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै धेरैजनालाई कोरोना संक्रमण भएपछि त्यहाँको गतिविधि ठप्प जस्तै छ। नेपाली कांग्रेसका केही केन्द्रीय सदस्य तथा नेताहरूमा पनि संक्रमण भएपछि बैठकहरू स्थगित गरिएको छ। कोरोनाकै कारण सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको गतिविधि रोकिएको हो। सल्लाहकार सहित बालुवाटार भित्र रहेका 82 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेकपाको सचिवालय बैठक समेत प्रभावित हुँदै आइरहेको छ। बालुवाटारमा कोरोना भित्रिएपछि राजनीतिक नियुक्ति र मन्त्री परिषद पुनर्गठन लगायतका एजेन्डामा छलफल गर्न बोलाइएको नेकपा सचिवालय बैठक पनि अनिश्चित बनेको छ। शनिबार 4 बजे बस्ने भनिएको बैठक आइतबारसम्मका लागि सारिएको थियो। आइतबार 4 बजे बस्ने भनिएको बैठक मङ्गलबार 4 बजे बसे पनि त्यसले कुनै निर्णय गर्न नसकी स्थगित भयो। प्रधानमन्त्री ओली शनिबारदेखि नै आइसोलेसनमा छन्। थप सतर्कता अपनाउँदै प्रधानमन्त्री ओलीले आवश्यक भेटघाट बाहेक सबै बन्द गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भगाउन बेसार पानी खानेदेखि गुज्रोसम्मको खुबै बखान गर्दै पटक पटक आम सर्वसाधारणलाई सुझाव दिँदै आएका थिए। तर विडम्बना उनै प्रधानमन्त्रीलाई सुझाव दिने सल्लाहकार नै कोरोना संक्रमित भएका छन्। प्रधानमन्त्री ओलीले सल्लाहकारलाई बेसार पानी र गुज्रो खानुहोस् भनेर भन्न पो बिर्सेका थिए कि भन्ने भान हुन्छ। एकलौटी रूपमा विभिन्न देशका राजदूत नियुक्त गरेर विवादमा परेका प्रधानमन्त्री ओलीलाई सचिवालय भित्रैका दर्जनौमा कोरोना संक्रमण भएपछि केही समयलाई भए पनि हाइसन्चो भने भएकै होला। उता प्रमुख प्रतिपक्ष दलका नेताहरूमा कोरोना संक्रमण देखिएसँगै नेपाली कांग्रेसले 5 दिन पार्टी कार्यालय सानेपा नै बन्द गरिदिएपछि पार्टी सभापति शेरबहादुर देउवालाई पनि हाइसन्चो भएकै छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरूले सभापति देउवालाई 1 हप्ते अल्टिमेटम दिएर दबाब दिएका बेला सानेपामा कोरोना छिरेपछि विवादित विषयहरूमाथिको छलफल रोकिएको छ। कोरोना संक्रमण फैलिएपछि पनि दल र तिनका नेताहरूले सतर्कता नअपनाएका कारण जोखिम उच्च भएको हो। जोखिम बढेकै हो। जोखिम योभन्दा धेरै अगाडि बढेको थियो हैन। बढ्दा पनि यिनीहरू अब आफ्नो पावरको गेममा लागेका थिए हैन। तर अब सेक्रेटेरिएटलाई नि जोखिम बढ्यो। अब त्यो बढे पछाडि त त्यो यो बहानाबाजी भन्ने कुरै भएन। कोरोना महामारीका कारण सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलले मिति तय गरेका महाधिवेशनहरू समेत प्रभावित हुने पक्का पक्की नै भएको छ। त्यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतका दलका गतिविधिहरू पनि कोरोनाकै कारण ठप्प पराएछन्। राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमको नियुक्तिको बदरको माग गर्दै दायर रिटमा आज हुने भनिएको सुनवाई स्थगित भएको छ। गौतमको मुद्दामा सुनवाई भइरहेको संवैधानिक इजलासमा आज इजलास हुन सकेन। यसअघिको इजलासले आजको सुनवाई तय गरेको थियो।
कोरोना संक्रमणका कारण न्यायाधीशहरू आइसोलेसनमा रहेपछि आज हुने भनिएको सुनवाई स्थगित भएको हो। कोरोना भाइरसका कारण सर्वोच्च अदालतका न्यायाधीश नै संक्रमित भएपछि त्यसको प्रभाव मुद्दाको सुनवाईमा समेत परिरहेको छ। आज 2वटा मात्र इजलास तोकिएको छ। न्यायाधीशहरू नै आइसोलेसनमा बसेपछि दैनिक 8-9वटा इजलास बस्ने गरेकोमा अहिले संख्या कटौती गरिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा सहित 5 न्यायाधीश रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको अवस्था जटिल भएको चिकित्सकहरूले बताएका छन्। उपचारमा संलग्न डाक्टर सुभाष आचार्यका अनुसार डाक्टर केसीको स्वास्थ्य अवस्था अत्याधिक चिन्ताजनक अवस्थामा पुगेको छ। उनको अनुसार रक्तचाप अत्याधिक मात्रामा घटेर 70-50 पुगेको छ भने सुगरको मात्रा निकै कम भएको छ। केसीलाई स्लाइन दिए पनि अन्य उपचार लिन केसीले अस्वीकार गर्नु भएको छ। गत भदौ 29 गते 6 बुधै माग राखेर जुम्लाको एक मन्दिरमा डाक्टर केसीले सत्याग्रह सुरु गर्नु भएको थियो। यसैबीच प्रमुख प्रतिपक्ष कांग्रेसले अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीसँग छलफल गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता टोली गठन नगरेर बालहट देखाएको बताएका छन्। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बुधबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीको जीवन रक्षाका लागि कदम चाल्न भनेका छन्। डाक्टर केसीका माग पूरा गर्न ढिलाइ गरेमा गम्भीर भूल हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। लोकतन्त्र भर्सेज कम्युनिस्ट तन्त्रमा अन्ततः जित लोकतन्त्रकै हुने भन्दै कांग्रेसले डाक्टर केसीको जायज मागलाई सम्बोधन गर्न ढिलाइ गर्ने गम्भीर भूल किमार्थ नगरियोस् भनेर चेतावनी दिएको छ। अनसन जस्तो शान्तिपूर्ण सत्याग्रहलाई समेत सुन्न अस्वीकार्य गर्नु प्रधानमन्त्रीको गल्ती भएको कांग्रेसको ठहर छ। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार हुँदा केसीका माग पूरा गरिएको तर अहिले सरकारले कार्यान्वयन नगरिदिएको कांग्रेसले आरोप लगाएको छ। प्रधानमन्त्री ओलीको संवाद मार्फत समस्याको समाधान खोज्ने लोकतान्त्रिक संस्कार ओलीमा नभएको कांग्रेसले आरोप लगाएको छ। यस वर्षको दशैंको टीका आउन 3 हप्ता पनि छैन। काठमाडौँ उपत्यकाबाट गृह जिल्ला जान चाहने यात्रुहरूका लागि अहिलेसम्म अग्रिम टिकट बुकिङ खुला गरिएको छैन। सरकारी निकाय र यातायात व्यवसायीहरू छलफलमै सीमित छन्। कोरोनाको जोखिमका कारण यस वर्ष अग्रिम टिकट बुकिङ अन्यलमा परेको छ। मध्यम दूरीका यातायातको अग्रिम टिकट बुकिङ खुल्ने विषय अन्यलमा परेको छ। यातायात व्यवस्था विभागले यात्रुको चापको अवस्थालाई हेर्दा अग्रिम टिकट बुकिङको आवश्यकता नै नपर्ने देखिएको विभागले बताएको छ। यस वर्षको दशैंमा धेरै यात्रु बाहिरिने नदेखिएकोले अग्रिम टिकट बुकिङ आवश्यकता नपर्ने देखिएको छ। तर पनि यात्रुको सहजताका लागि 1 हप्ता अगाडि अग्रिम बुकिङ गर्ने बारे छलफल भइरहेको विभागले जनाएको छ। असोज 25 गतेपछि यात्रुको संख्या बढ्ने सम्भावना देखिएकोले टिकट बुकिङको व्यवस्था कसरी मिलाउने भन्ने सम्बन्धमा व्यवसायीहरूसँग छलफल गरेर मिति तय गर्ने विभागले जनाएको छ। हामीले चाहिँ यातायात व्यवसायीसँग हामी छलफलमा पनि बसिरहेका छौँ। करिब अघिल्लो शुक्रबार चाहिँ यातायात व्यवसायीसँग छलफलमा बस्यौँ र भोलि पछि शुक्रबार पनि हामी बस्दैछौँ। त्यसो भएको हुनाले चाहिँ करिब यो दशैं तिहार सुरु हुनुभन्दा अगाडि करिब 10-12 दिन अगाडि अथवा चाहिँ 1 हप्ता अगाडि चाहिँ सार्वजनिक यातायातको टिकट चाहिँ अग्रिम रूपमा चाहिँ काट्ने टिकट चाहिँ खुल्छ होला। त्यो ढङ्गले हामीले तयारी गरिरहेछौँ। तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमणको स्थितिलाई हेरेर जहाँ छौँ त्यही दशैं मनाऊ अर्थात् यात्रा नगर्न आग्रह गरेको छ। तर अग्रिम टिकट बुकिङको अवस्था नभए पनि दशैंमा घर जान चाहने यात्रुलाई व्यवस्थित रूपमा सुरक्षित तरिकाले सरकारले तोकेको भाडा दरमा सहज यात्रा गर्न पाउने व्यवस्था मिलाउन सरकार र व्यवसायी छलफलमा जुटेका छन्। आर्थिक अवस्थाले चाडबाड हर्षोल्लासले मनाउने अवस्था पनि छैन र चाहिँ घर गएर फेरि चाडबाड मनाउनको लागि फेरि फर्किन्छन् भन्ने कमै मात्रामा साथै नागरिकहरू जानुहुन्छ भन्ने लाग्छ हामीलाई। त्यो हुनाले भोलिको बैठकबाट हामी यो विषयमा छलफल गरेर कुन रूपमा जाने, अग्रिमलाई कसरी लाने र हेल्प डेस्कहरू चाहिँ अब किन सरकारसँग त्यसपछि हामी लगत्तै बस्छौँ। यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयसँग बसेर यो चाहिँ विगतमा जस्तो हेल्प डेस्कहरू राख्ने, नागरिक चाहिँ समन्वय कक्षहरू बनाउने र चाहिँ यो चाहिँ एउटाको मात्र जिम्मेवारी भन्दा पनि यसलाई सामूहिक जिम्मेवारीको रूपमा
विगतमा जसरी हामीले म्यानेज गरेका थियौँ त्यो 20औं लाख मान्छे चाहिँ नागरिक पठाउने बेलामा जसरी म्यानेज गरेका छौँ त्योभन्दा सहज म्यानेज हुन्छ यसपालि। गत वर्ष दशैंको बेला करिब 20 लाख मानिसहरू काठमाडौँबाट बाहिरिएका थिए, तर अहिले 5 लाखको हाराहारीमा मात्रै यात्रु बाहिरिने सम्भावना देखिएकोले अग्रिम टिकट बुकिङको आवश्यकता नपर्ने देखिएको सम्बन्धित निकायहरूको भनाइ छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 भन्दा माथि पुगेमा लकडाउन गर्न सिफारिस गरेको कारण पनि अग्रिम टिकट बुकिङ खुला गर्ने या नगर्ने भन्ने सम्बन्धमा अन्यल देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। संवैधानिक परिषदमा एकमत नहुँदा लामो समयदेखि नियुक्ति हुन सकेको छैन। संवैधानिक आयोग मध्ये 13वटा मध्ये 11वटामा 40 पद रिक्त रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवासँग परामर्श गरे पनि नियुक्ति अड्किएकै छ, जसले गर्दा त्यहाँ हुनुपर्ने कामहरूको प्रभावकारिता देखिएको छैन। संवैधानिक आयोगमा हुने नियुक्तिको प्रावधानलाई सहज बनाउन भन्दै सरकारले अध्यादेश समेत ल्याएको थियो। अध्यादेशमा गणपूरक संख्या घटाई परिषदका अध्यक्ष सहित 6 सदस्य मध्ये बहुमतको उपस्थितिमा बैठक बसेर नियुक्ति गर्न सक्ने प्रावधान राखियो, तर त्यसको विरोध भएपछि सरकारले अध्यादेश नै फिर्ता लिनु पर्यो। संवैधानिक आयोग मध्ये अख्तियार सबैभन्दा बढी आकर्षकको केन्द्र रहँदै आएको छ। प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भागबण्डामा कुरा मिलेको छैन। प्रधानमन्त्री ओली पूर्व गृह सचिव प्रेम कुमार राईलाई आयुक्त बनाएर प्रमुख आयुक्त बनाउन लागि परिरहेका छन्। सभापति देउवाले जयबहादुर चन्दलाई आयुक्त बनाउन दबाब दिइरहेका छन्। संवैधानिक आयोगलाई राजनीतिक भर्ती केन्द्र बनाउनु दुःखद भएको पूर्व प्रशासकहरू बताउँछन्। भागबण्डाको नाममा महत्त्वपूर्ण आयोगहरूमा नियुक्ति गर्न ढिलाइ हुनुले राज्य प्रणालीमा नै असर गर्ने पूर्व प्रशासक खेमराज रेग्मीको तर्क छ। कुनै पनि पद रिक्त हुनुभन्दा पहिला अर्थात् 1 महिना अगाडि नै त्यो ठाउँमा पदपूर्ति गरिसक्नु पर्छ भन्ने छ। यो सामान्य परम्परा के हो भने अब त्यो पछि आउनेले नयाँ आउनेसित ब्रिफिङ लिने, के काम थिए, कहाँसम्म पुगे, आफूले कार्यभार सम्हाल्नुभन्दा पहिल्यै तयार भएर बस्ने भनेर कानुनले त्यो किसिमको चाहिँ व्यवस्था गरेको हो। तर सरकारले त्यसमा चाहिँ सुनेको नसुने, थाहा पाएको नपाए, हैन, टेरेको नटेरे गरे जस्तो चाहिँ देखियो। 13 संवैधानिक निकायका 62 पद मध्ये अहिले 39 पद रिक्त छन्। ती निकायमा नियुक्तिहरू समयमा नहुँदा काम गर्न पनि कठिनाई भएको मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्तको गुनासो छ। यो आयोगहरू थप्नुको पछाडिको त कारण त आवश्यकता छ। जनताको जनआकांक्षा छ, जनताको दबाव छ, जनताको त्यहाँ जुन अभाव छ विभिन्न कुराहरूको, त्यसलाई सरकारलाई सहयोग होस् भन्ने उद्देश्यले त्यहाँबाट सिफारिस, सल्लाह, सुझाव जाओस् र सरकारलाई नीति निर्माण गर्नको लागि सजिलो होस् भनेर बनेको छ नि ती आयोगहरू। तर त्यो नीति निर्माणको लागि जुन उद्देश्यका लागि बनाइएका छन्, म एक्लै नीति बनाउनु र 4 जना अझै जुन हो थपिएर सदस्यहरू समेत बनाउनु भनेको, त्यसमा त आकाश पातालको अन्तर हुन्छ नि त। तर त्यो बन्न सकेका छैन यो कुराहरू। यसको लागि मैले पहिले नै निवेदन गरेँ कि यसका लागि हामीले सम्बन्धित प्रत्येक ठाउँमा चाहिँ यसका लागि प्रत्येक ठाउँमा हामीले कुरा गरिसकेका छौँ र भनेका छौँ र हाम्रा जुन सम्मान्य राष्ट्रपतिज्यूले समेत हामीले यी कुराले अगाडि बढाइसकेका छौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा अध्यक्ष बालानन्द पौडेल मात्र छन्। बाँकी 4 पदमा नियुक्ति भएको छैन। मुस्लिम आयोगका अध्यक्षमा सलिम मिया अन्सारी नियुक्त भएका छन्। 4 सदस्यमा नियुक्ति बाँकी छ। राष्ट्रिय समावेशी आयोग अध्यक्षमा शान्तराज सुवेदी र सदस्यमा विष्णुमाया ओझा नियुक्ति भएका थिए, तर अध्यक्ष सुवेदीले राजीनामा दिइसकेका छन्। यो आयोगमा अध्यक्ष र 3 सदस्य पद रिक्त छन्। थारू र मधेसी आयोगमा 1-1 जना अध्यक्ष मात्र छन्। बाँकी 4-4 सदस्य पद रिक्त छन्। थारू आयोगका अध्यक्षमा विष्णु प्रसाद चौधरी र मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्त नियुक्ति भएका छन्। सबै संवैधानिक आयोगका पदाधिकारीको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। उमेर हद 65 वर्ष तोकिएको छ।
पशुपति क्षेत्र विकास गुरु योजनाको विरोध गर्दै स्थानीयले बुधबार पनि पशुपति क्षेत्र विकास कोषको कार्यालय रहेको क्षेत्र घेराउ गरेका छन्। उनीहरूले पशुपति क्षेत्र संघर्ष समिति नै बनाएर पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै कोष घेराउ गरेका हुन्। स्थानीय बासिन्दाले पशुपति क्षेत्रको विकासको नाममा परापूर्वकालदेखिको बस्ती मास्ने र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति र जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याएको आरोप लगाएका छन्। पशुपति क्षेत्रभित्र रहेका 140 पर्व र 40वटा भन्दा बढी जात्रा मास्ने गरी कोषले गुरु योजना ल्याएको विरोध गर्नु परेको उनीहरूको भनाइ छ। बागमती प्रदेशको प्रदेश सांसद नरोत्तम वैद्यले सरकारले स्थानीयका माग सम्बोधन गर्न खोजेको जस्तो गरे पनि समस्या समाधान हुन नसकेको बताउनु भयो। आन्दोलनमा छौं हामी चाहिँ के भने हाम्रो माग सम्बोधन नभएसम्म हामी यसलाई निरन्तरता दिन्छौं। कि बढाउने त चाहिँ के भने जनताको अगाडि चाहिँ के भने गुरु योजना सरकार एक्लैले अगाडि बढाएर लागू हुन सक्ने अवस्था हो। सरकार र चाहिँ के भने यो स्थानीय सरकारको बीचमा चाहिँ के भने समन्वय नगरिकन जाने सक्ने अवस्था छ। पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकोले समस्या देखिएको स्थानीयहरूले बताएका छन्। संसदीय सुनवाई विशेष समितिले सरकारद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय गरेको हो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। सरकारद्वारा प्रस्तावित उक्त देशका राजदूतहरूको सुनवाईका लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभएको छ। अनुमोदन गरिदिनु हुन माननीय सदस्यहरूलाई अनुरोध सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 समिति सचिवलाई निर्देश। समितिले प्रस्तावित राजदूतहरूलाई 10 दिनसम्म उजुरी आह्वानका लागि म्याद दिने संवैधानिक व्यवस्था रहेको छ। त्यसपछि सो उजुरीमाथि छानबिन गरी प्रस्तावित राजदूतहरूको सुनवाई हुनेछ। समितिले राजदूतमा प्रस्तावितहरूको नाम अनुमोदन गरेपछि मात्रै राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्तको एकीकरणलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको छ। राप्रपा अध्यक्ष कमल थापाले राप्रपाको एकीकरणलाई निर्वाचन आयोगले वैधानिकता दिएको जानकारी दिएका हुन्। अध्यक्ष थापाले सामाजिक सञ्जाल फेसबुकमा पार्टी एकीकरणले वैधानिकता पाएको उल्लेख गर्दै 2073 सालको एकता महाधिवेशनपछि विभाजित भएको पार्टीलाई आफ्नै कार्यकालमा पुनः एकीकृत गर्न सकेकोमा खुशी व्यक्त गरेका छन्। एकीकरणपछि अब राप्रपाको झण्डामा गाई रहनेछ भने चुनाव चिन्ह हलो हुने भएको छ। अध्यक्ष थापाले आगामी चुनावबाट राप्रपालाई देशको अग्रणी शक्ति बनाउने संकल्प समेत गरेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। जाजरकोटको जुनीचाँद गाउँपालिका स्थित औलोवेरमा जीव दुर्घटना हुँदा वडाध्यक्ष अमरबहादुर शाही सहित 5 जनाको मृत्यु, 2 जना बेपत्ता, 1 जना गम्भीर घाइते। आज एकै दिन अहिलेसम्मकै धेरै 3400 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। मृत्यु हुनेको संख्या 578 जना। कोरोना संक्रमण बढ़िरहेका बेला सरकारद्वारा परीक्षाहरू सञ्चालनका लागि अनुमति, उच्च सतर्कता अपनाउन आग्रह, नियन्त्रणमा सरकार असफल भएको नागरिकको आरोप।
लकडाउन खुलेपछि सञ्चालनमा आएका अधिकांश सरकारी कार्यालयहरूमा सेवाग्राहीको न्यून उपस्थिति संक्रमणकै कारण नेकपा र कांग्रेसको सबै गतिविधि ठप्प। यस वर्षको दशैंको टीका लगाउन 19 दिन मात्रै बाँकी हुँदासम्म लामो दूरीको सडक यातायातको अग्रिम बुकिङ अन्यलमा सरकार र व्यवसायीबीच छलफल भए पनि निर्णय भने हुन सकेन। सुशान्त सिंह मृत्यु प्रकरणमा जोडिएको लागू औषध मुद्दामा पक्राउ अभिनेत्री रिया चक्रवर्तीलाई अदालतद्वारा जमानतमा रिहा गर्न आदेश। मुम्बईबाट बाहिर जानु परेमा अनुमति लिनुपर्ने। र मैत्रीपूर्ण फुटबल खेलमा आज पोर्चुगल र स्पेन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली 2018 को विश्वकप पछि पहिलो पटक आम्ने सामने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति वार्ता गर्न वार्ता समिति बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपी मैनालीको नेतृत्वमा गठित वार्ता टोलीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक दिलीप शर्मा सदस्य रहेको समिति बनाएको हो। अब आर्थिक समाचार। राष्ट्रिय सहकारी बोर्डले नेपालमा सहकारी क्षेत्रको आगामी 25 वर्षे रणनीतिक योजनाको मस्यौदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई बुझाएको छ। बोर्डले बुधबार मन्त्रालयमा एक औपचारिक कार्यक्रमको आयोजना गरी मन्त्री अर्याललाई 25 वर्षे रणनीतिक योजनाको मस्यौदा हस्तान्तरण गरेको हो। रणनीतिक योजनाको मस्यौदा बुझ्दै मन्त्री अर्यालले सहकारी आन्दोलनको विस्तार विकास र सुदृढीकरणका निम्ति रणनीतिक दस्तावेज निर्माण गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यास राष्ट्रिय अवस्थालाई समेत ध्यानमा राख्दै सहकारी क्षेत्रको समग्र विकासका निम्ति स्पष्ट भिजनका साथ रणनीति तयार गरिएको मन्त्री अर्यालले बताउनुभयो। उहाँले संविधानले 3 खम्बे अर्थनीतिमा सहकारी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको भन्दै संविधानको कार्यान्वयनसँगै जोडेर 25 वर्षे रणनीति तयार गरेको उल्लेख गर्नुभयो। संख्यात्मक रूपमा बढेको सहकारीकामा सुशासनको विषय पनि उठेको भन्दै सुशासनलाई विशेष रूपमा जोड दिएको उहाँले बताउनुभयो। मन्त्री अर्यालले सहकारी विकास बोर्डले तयार पारेको सहकारी क्षेत्रको 25 वर्षे रणनीति मन्त्रालयको तर्फबाट छिटै कार्यान्वयनमा ल्याइने समेत बताउनुभयो। प्रश्न नै उठेको छ। यो प्रश्न जेन्युन छ, किनभने आज ठिक ठानिएका विषयहरू भोलि बेठिक हुन सक्छ। आज बेठिक ठानिएका विषयहरू भोलि ठिक हुन सक्छ। परिस्थितिले समय सन्दर्भले त्यस्ता विषयहरू आउँछन्। त्यसैले जसरी हामी परिवर्तित परिस्थितिमा नयाँ ढङ्गले जानको निम्ति सहकारी ल्याएका छौँ, भोलि पनि थप खालका परिस्थितिहरू परिवर्तन हुन्छन्। त्यो बेला यो काम लाग्ला कि नलाग्ला भन्ने कुरा प्रश्न उठेको छ। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले सहकारी व्यवस्थित रूपमा अघि बढ्ने योजना सहित 25 वर्षे रणनीति तयार पारेको बताउनुभयो। सहकारी क्षेत्रलाई समय सापेक्ष रूपमा प्रविधि मैत्री बनाउँदै लैजाने भन्दै सह-अध्यक्ष पौडेलले समग्र सहकारी क्षेत्रको विकासका निम्ति रणनीति तयार गरिएको बताउनुभयो। मेहनतबाट र हाम्रो बोर्डकै चाहिँ अरू साथीहरू जुन चाहिँ कर्मचारी साथीहरूको अथक प्रयासबाट हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा दस्तावेज हामीले तयार गरेका छौँ र यसले मलाई लाग्छ 100% नै समेटेको छ भन्ने मलाई लाग्दैन, किनकि हामी मानव जीवनमा हामी सबैका कुराहरू चाहिँ पूर्ण हुँदैनन् र केही अपूर्ण पनि हुन सक्छन्। तर हामीले म्याक्सिमम प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्तो प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कर्जा सूचना कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्। ती पनि अबका दिनमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्ला, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ। त्यस्तै मन्त्रालयका सचिव टेकनारायण पाण्डेले सहकारीलाई समाजवादको आधारशिलामा व्यवस्थित गर्दै अगाडि बढाउने बताउनुभयो।
किसानहरू मल नपाएर समस्यामा छन्। सरकारी निकायले ल्याएको मलको सदुपयोग हुन सकेको छैन। वीरगञ्ज भन्सारमा आइपुगेको 47,000 बोरा मल कामै नलाग्ने अवस्थामा थन्किएको छ। साल ट्रेनिङ मार्फत खरिद गरिएको मलको भन्सार पास नहुने भएको छ। सरकारले साल ट्रेडिङ कम्पनी मार्फत खरिद गरेको डिएपी मल दोस्रो पटक पनि भिजेको अवस्थामा वीरगञ्ज अलौ ड्राई फुड सुक्खा बन्दरगाह भन्सार कार्यालयमा आइपुगेको छ। 47,000 बोरा मल कामै नलाग्ने अवस्थामा आएपछि पुनः कृषकहरूले मलको आशा गरेर बसेको भए पनि निराश बनेका छन्। तेस्रो मुलुकबाट आएको मल भारतको कोलकाता बन्दरगाह हुँदै गत आइतबार सुक्खा बन्दरगाहमा आइपुगेको हो। मल नपाएर किसान रोइकराई गरिरहेका बेला समय बितेपछि मल त आएको छ, तर कामै नलाग्ने। भिजेर बिग्रिएको मल कुनै पनि हालतमा भन्सार जाँचपास नगरिने सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रवक्ता जगदीश पूर्वेले बताए। त्यसको रिपोर्ट अहिलेसम्म हामी कहाँ आइपुगेको छैन र नयाँ कन्साइनमेन्ट अब सरले जानकारी गराउँदाखेरि हामीले थाहा पाएको हो अहिले। तर अहिले त्यसको चाहिँ अथेन्टिक चाहिँ डकुमेन्ट हामी कहाँ आइपुगेको छैन र कति भिजेको छ र कति राम्रो छ भने त्यो अहिले यकिन गर्न सकेको छैन। अहिले चाहिँ सर्वे भएर गएछ इन्सुरेन्स कम्पनीले, त्यो सर्वे रिपोर्ट आएको छ। यसअघि गत भदौ पहिलो साता 50,000 बोरा डिएपी मल भिजेको अवस्थामा वीरगञ्जको सुक्खा बन्दरगाह आएको थियो। अयोग्य कुनै पनि माल वस्तुको भन्सार जाँचपास गर्न नमिल्ने प्रावधान रहेकाले भिजेर बिग्रिएको अवस्थामा रहेको उक्त डिएपी मल कुनै पनि हालतमा भन्सार जाँचपास नहुने भएको छ। गत भदौमा आएको भिजेको मल जाँचपास नभएर हालसम्म गोदाममै अलपत्र परेको छ। दोस्रो पटक पनि आएको डिएपी मल भिजेर बोराभित्र मल सडेर कालो डल्लो परेको अवस्थामा आएको छ। नेपाल गभर्मेन्टको खाद हो होइन, कुनै व्यक्तिको होइन। त्यो कारणले गर्दाखेरि अब यसको त डिसिजन भने नेपाल गभर्मेन्ट र हामी कहाँ आएपछि रिपोर्ट आएपछि हामीले सरकारलाई चाहिँ सब्मिट गर्ने हो। त्यो रिपोर्ट यति पुगेको आएको भनेर त्यो नआयो अम्जेलसम्मलाई हामीले अहिलेसम्म त केही भन्ने अवस्था छैन। सिङ्गापुरबाट पानीजहाज मार्फत भारतको कोलकाता बन्दरगाहमा ल्याएर राखिएको मल करिब 1 महिना पहिले बङ्गालको खाडीमा आएको अम्फन बाँधीका कारण कोलकाता बन्दरगाहमा नै भिजेको साल ट्रेडिङले जनाएको छ। आपूर्तिकर्ताले सुक्खा बन्दरगाहमा मल आए पनि औपचारिक रूपमा साल ट्रेडिङको ह्यान्ड ओभर नगरेकाले भिज्नु, कम गुणस्तरयुक्त हुनु सबै आपूर्तिकर्ताले जिम्मा भएको साल ट्रेडिङ कर्पोरेसन वीरगञ्जले जनाएको छ। अहिले आवश्यक रहेको युरिया मल भने अझै आउन सकेको छैन। किसानलाई युरिया मल आपूर्ति गर्नुको साटो साल ट्रेडिङ कम्पनी लिमिटेडले काम नलाग्ने डिएपी मल आयात गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि वीरगञ्जबाट आरोहण शाहको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3,61,00,000 नागेको छ। पछिल्लो विवरण अनुसार कोरोना संक्रमणकै कारण 10,56,000 को मृत्यु भएको छ। अहिलेसम्म 2,71,00,000 भन्दा धेरै संक्रमित निको भइसकेका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 77,24,000 बढीमा संक्रमण हुँदा 2,16,000ले ज्यान गुमाएका छन्। भारतमा 67,57,000 बढीमा कोरोना संक्रमण हुँदा 1,04,000 बढीले ज्यान गुमाएका छन्। ब्राजिलमा 49,71,000 संक्रमित हुँदा 1,47,000 भन्दा बढीको मृत्यु भएको छ। बलिउड अभिनेत्री रिया चक्रवर्तीलाई बम्बई उच्च अदालतले जमानतमा रिहाई गर्न आदेश दिएको छ। लागु औषध मुद्दाको अनुसन्धानका लागि झण्डै 1 महिनादेखि न्यायिक हिरासतमा रहेकी रियालाई बुधबार बम्बई उच्च अदालतले जमानतमा रिहा गर्न आदेश दिएको हो। उनले प्रहरीलाई पासपोर्ट बुझाउनु पर्नेछ भने मुम्बईबाट बाहिर जानु परेमा अनुमति लिनुपर्नेछ। सोधपुछका लागि बोलाउँदा पनि उनी उपस्थित हुनुपर्ने शर्तमा उनलाई रिहा गर्न बम्बई उच्च अदालतले आदेश दिएको हो। रियासँगै दिपेश सावन्त र स्यामुएल मेरान्डलाई पनि जमानतमा रिहा गर्न अदालतले आदेश दिएको छ। रियाका भाइ शोभिक चक्रवर्तीको जमानत याचिका भने अदालतले खारेज गरिदिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार रियालाई सशर्त जमानत प्राप्त भएको हो। रिया चक्रवर्तीलाई सेप्टेम्बर 8 मा लागु औषध नियन्त्रण ब्युरो एनसीबीले सुशान्त सिंह राजपूतको मृत्यु प्रकरणसँग जोडिएको लागु औषध मुद्दामा पक्राउ गरेको थियो। गत जुन 14 मा बलिउड अभिनेता राजपूत मुम्बई स्थित आफ्नै अपार्टमेन्टमा मृत भेटिएका थिए। रिहालाई सुशान्तलाई लागु औषध उपलब्ध गराएको र लागु औषध ओसार पसारमा संलग्न गिरोहको सदस्य भएको आरोप लागेको छ। अब खेलकुद समाचार।
पोर्चुगल र स्पेन बीच आज राति मैत्रीपूर्ण खेल हुँदैछ। खेल नेपाली समय अनुसार राति 12:30 बजे स्टाडियो जोसे अल्भान्टेमा हुनेछ। यी दुई टोली बीच यूएफ नेशन्स लिग अघि पूर्ण मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। दुवै टोली 2018 को विश्वकपपछि पहिलोपटक आम्ने सामने हुँदैछन्। अस्ट्रेलियाको महिला क्रिकेट टिमले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 21 जितको कीर्तिमानी बराबरीमा पुर्याएको छ। घरेलु मैदानमा बुधबार न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम एकदिवसीय जित निकाल्दै अस्ट्रेलियाले एकदिवसीयमा लगातार 21 जितको कीर्तिमानी बराबरी गरेको हो। एकदिवसीय अन्तर्राष्ट्रियमा लगातार 21 जितको कीर्तिमानी अस्ट्रेलियाकै पुरुष टिमको नाममा रहेको छ। रिकी पन्टिङको कप्तानीमा अस्ट्रेलियाले 2003 मा लगातार 21 जितको कीर्तिमानी बनाएको थियो। तर अस्ट्रेलियाको महिला टिमले भने 3 वर्षको अवधिमा कीर्तिमानी बराबरी गरेको हो। ब्रिसबेनमा भएको अन्तिम एकदिवसीय अस्ट्रेलियाले न्युजिल्यान्डलाई 232 रनले हराएको छ। अन्तिम खेलको जितसँगै अस्ट्रेलियाले 3 खेलको सिरिज समेत क्लिन स्वीप गरेको छ। अस्ट्रेलियाले दिएको 326 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 27 ओभरमा अल आउट हुँदै 93 रनमा समेटिएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जाजरकोटको चुनीचाँद गाउँपालिका स्थित ओलभेरमा जीव दुर्घटना हुँदा वडाध्यक्ष अमरबहादुर शाही सहित 5 जनाको मृत्यु, 2 जना बेपत्ता, 1 जना गम्भीर घाइते। आज एकै दिन अहिलेसम्मकै धेरै 3400 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। मृत्यु हुनेको संख्या 578। कोरोना संक्रमण बढ़िरहेका बेला सरकारद्वारा परीक्षाहरू सञ्चालनका लागि अनुमति, उच्च सतर्कता अपनाउन आग्रह, नियन्त्रणमा सरकार असफल भएको नागरिकको आरोप। लकडाउन खुलेपछि सञ्चालनमा आएका अधिकांश सरकारी कार्यालयमा सेवाग्राहीको न्यून उपस्थिति। संक्रमणकै कारण नेकपा र कांग्रेसको सबै गतिविधि ठप्प। यस वर्षको दशैंको टीका आउन 19 दिन मात्रै बाँकी हुँदासम्म लामो दूरीको सडक यातायातको अग्रिम बुकिङ अन्यलमा सरकार र व्यवसायीबीच छलफल भए पनि निर्णय भने हुन सकेन। सुशान्त सिंह मृत्यु प्रकरणमा जोडिएको लागू औषध मुद्दामा पक्राउ अभिनेत्री रिया चक्रवर्तीलाई अदालतद्वारा जमानतमा रिहा गर्न आदेश। मुम्बईबाट बाहिर जानु परेमा अनुमति लिनुपर्ने। र मैत्रीपूर्ण फुटबल खेलमा आज पोर्चुगल र स्पेन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली 2018 को विश्वकप पछि पहिलो पटक आम्ने सामने। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।